नमस्कार, शुभ मिडिया च्यानल हेरेर बस्नुभएका मेरा सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत छ। आज हामी फरक विषयवस्तुलाई लिएर तपाईहरुको माझमा उपस्थित भएका छौं। आज हाम्रो देशमा विभिन्न प्रकारका दिवसहरू मनाउँदै आइरहेका छौं। ती दिवसहरूमध्ये आज एक दिवस परिरहेको छ, बाल दिवस। हरेक वर्षको भदौ 29 गते मनाइने यस बाल दिवसको अवसर पारेर हामीले बालबालिकाको अवस्था कस्तो छ, बालबालिकाको क्षेत्रमा के कस्ता क्रियाकलापहरू भइरहेका छन्, बालबालिकाले खेप्नु परेका पीडाहरू कस्ता छन् भन्ने विषयवस्तुलाई उठान गर्न खोजिरहेका छौं। दर्शकबिनहरू, आज यस्तो दिन हो जुन दिन बालबालिकाको अधिकारको बारेमा, बालबालिकाको हक हितको बारेमा देशका कुना-कुना र देशका विद्यालयहरूमा बाल अधिकारको बारेमा चिच्याइन्छ, बाल अधिकारको नारा लगाइन्छ, बाल अधिकारको बारेमा बोलिन्छ। वास्तवमा बालबालिका भनेका देशका अमूल्य सम्पत्ति हुन्, बहुमूल्य गहना हुन् र समृद्धिका बलिया आधार हुन्। बालबालिका भनेका एउटा काँचो माटो जस्तै हो, जुन बालबालिकालाई जस्तो हामीले संस्कार दिन्छ त्यस्तै नै ऊ बाहिर निस्किन्छ, त्यस्तै मान्छे बन्दछ। त्यसकारण बाल अवस्था भनेको एउटा कलकलाउँदो माटो जस्तै हो, जसलाई जे बनाउन चाह्यो त्यही बन्छ। त्यसकारण बालबालिका देशका कर्णधार हुन्, भोलिका बलिया खम्बा हुन्, जसको जग एकदम हामीले बलियो बनाउनु पर्दछ भन्नेतिर हाम्रो ध्यान आकर्षण हुन जरुरी छ। विडम्बनाको कुरा यो छ कि आज कयौं बालबालिकाहरू महलमा रमाइरहेका छन् भने केही बालबालिकाहरू सडकमा दिन रात आँसुसँग साटिरहेको अवस्था छ। आज बालबालिकाको यतिसम्म अवस्था छ कि एउटा सडक बालक सडकको पेटीलाई सिरानी र बिस्तारा बनाई खुल्ला आकाशलाई सिरक ओढेर रात बिताउने दर्दनाक यथार्थ कुराहरू रहेका छन् भने कति बालबालिका सुकोमल हातहरूले कलम समात्ने उमेरमा धारिला औजार तथा बसको ढोकाहरू ढकढक्याउनु पर्ने अवस्था सिर्जना भएको छ र कतिपय बालबालिकाहरूले आफ्नो बाबुआमाको गरिबीका कारण सानै उमेरमा आफ्नो उमेर, रुचि, क्षमता र भावनालाई मारी उद्योग धन्दा, कल कारखाना र होटेलहरूमा काम गर्न विवश छन्। आज बालबालिका, आज कतिपय बालिकाहरू बलात्कृत हुन्छन् आफ्नै बाबुबाट, आफ्नै दाजुबाट। किन चिच्याइँदैन ती बालिकाहरूको बलात्कार विरुद्धमा? किन आवाज उठाइँदैन ती बालिकाहरूको बलात्कारको विरुद्धमा? र कतिपय बालकहरू आफ्नै आफन्तजनहरूबाट अपहरणमा परिरहेको घटनाहरू देखिरहेका छौं। किन हुँदैन ती बालक अपहरणको विरुद्धमा? किन आवाज उठाइँदैन? बालबालिकाको यतिसम्म दयनीय अवस्था हुनुमा हामी नेपाल सरकार जति जिम्मेवार छ नि त्यति जिम्मेवार हामी अभिभावक पनि छौं। आज कतिपय बालबालिकाको यस्तो अवस्था छ, नशाको तालमा अर्धचेतन अवस्थामा बरबराइरहेको हामीले देखेका छौं। देशको खम्बाको जड नै यस्तो अवस्थामा छ भने हामीले सुखी नेपाल, समृद्ध नेपालको परिकल्पना कसरी गर्न सक्छौं? सोच्न पर्ने कुरा यहाँनिर छ। म हरेक दिन क्याम्पसदेखि घर र घरदेखि क्याम्पस गरिन्जेल एउटा बालकले एउटा होटेलमा भाडा माझी आफूभन्दा ठुलो डेक्चीसँग खेलिरहेको छ, जुठ्यानमा आफ्नो सुकोमल हात गोडाहरू कुहाइरहेको अवस्था छ। ती बालबालिकाहरूका लागि बाल अधिकार छैन? कहिले पाउने ती बालबालिकाहरूले, अबोध बालबालिकाहरूले बाल अधिकार? सृजनशील द्वार पहिलाउनु पर्ने सृजनशील हात गोडाहरू आज जुठ्यानमा कुहिरहेका छन् भने सडकका पेटीमा कतिपय बालबालिकाहरू सडकको पेटीमा फोहोरको डङ्गुरभित्र मिष्ठान्न भोजन खोजिरहेका छन् र दिन रात ती बच्चाहरूले आफ्ना समय आँसुसँगै साटिरहेका छन्। सरकारलाई ठाडो प्रश्न गर्न चाहन्छु, के हो सरकार तिनीहरूका लागि बाल अधिकार? के वर्षको एक दिन मनाउने बाल दिवसको दिन प्रत्येक देशहरूमा बाल अधिकारको बारेमा चिच्याउँदैमा ती बालबालिकाले आफ्नो अधिकार प्राप्त गर्दछन्? कसरी प्राप्त गर्दछन्? शिक्षा, स्वास्थ्य, सुरक्षा तिनीहरूको सामु कहिले आउँछ? शिक्षा, स्वास्थ्य, सुरक्षा, बाल अधिकार तिनीहरूको सामु नआउँदै ती बालबालिकाहरू सडकमै जन्मिएर सडकमै मर्नुपर्छ? के ती बालबालिकाहरू देशभित्रका नागरिक होइनन्? देशभित्रका बालबालिका होइनन्? त्यस्ता बालबालिकाहरूका लागि अधिकार के हो थाहा छैन।
त्यस्ता बालबालिकाहरूले आज शिक्षा, स्वास्थ्य, सुरक्षा इत्यादि कुराबाट वञ्चित भइरहेका छन्। आफ्नो यतिसम्म वञ्चित त आफ्नो आमाबाउको काखबाट छुटेर सडकमा बसिरहेका छन्। त्यस्ता बालबालिकाहरूका लागि छुट्याइएको बजेट कहाँ जान्छ सरकार? बालबालिकाका लागि भनेर छुट्याइने बजेटहरू अहिलेसम्म कहाँ जान्छ? विभिन्न प्रकारका ठुला तारे होटेलहरूमा बालबालिकाको लागि गोष्ठी, सेमिनार हल भन्दैमा सकिन्छ होइन? बालबालिकाका लागि छुट्याइएको पैसा, बालबालिकाको लागि छुट्याइएको रकम, जति बालबालिकाको लागि भनेर छुट्याइएको रकम छ नि, त्यो रकम ती बालबालिकाहरूको प्रायोजनका लागि प्रयोग हुने हो भने कुनै पनि बालबालिकाले आज दुर्व्यवहार खेप्नुपर्ने अवस्था हुने थिएन। विभिन्न सेमिनार हल, गोष्ठीहरूमा ठुला रकमहरू खर्चिनुभन्दा ती सडकमा सुतिरहेका बालबालिकालाई शिक्षा देऊ, ती सडकमा सुतिरहेका बिरामी भएर छटपटाइरहेका बालबालिकालाई उपचार देऊ, शिक्षा देऊ, स्वास्थ्य देऊ, सुरक्षा देऊ। ती बालबालिका नै भोलि देशको एउटा मूल खम्बा बन्ने छ। यतातिर विशेष ध्यान आकर्षण होस् भन्न चाहन्छु म। सायद त्यस्ता बजेटहरू पूर्ण रूपमा बालबालिकाको हक हितका लागि प्रयोग हुन्थ्यो भने यो अवस्था पक्कै पनि आउने थिएन। कुनै पनि बालबालिकाले सडकको पेटीमा चिच्याउँदै रुन पर्ने थिएन। प्रत्येक गाँसहरू आँसुसँग साट्न पर्ने थिएन होला। आज हजारौं बालबालिकाहरू आफ्नो अधिकारबाट वञ्चित रहेको अवस्था छ। हरेक वर्षमा आउने एक दिन बाल दिवसको दिन बालबालिकाको अधिकारको बारेमा चिच्याउँदैमा कुनै पनि बालबालिकाले आफ्नो अधिकार प्राप्त गर्न सक्दैन। बालबालिकाको लागि प्रत्येक दिन, प्रत्येक क्षण आफ्नो समुदायबाट, आफ्नो घरबाट, आफ्नो समुदायबाट, आफ्नो राष्ट्रबाट के पहल गर्न सकिन्छ गरियोस् र मात्र बाल दुर्व्यवहार, बाल शोषण, बाल हिंसाहरू अन्त्य हुनेछन्। आज समाजमा गरिबी, अशिक्षा, अज्ञानताका कारण आज हजारौं बालबालिकाहरूले यस्ता उत्पीडनहरू भोग्नु परिरहेको छ। यसको अन्त्य कहिले हुन्छ? बालबालिकाको हरेक अधिकारको सुनिश्चित गरियोस्। बालबालिकाले पाउनुपर्ने हरेक हक हितको बारेमा बोलियोस्। बालबालिकालाई त्यो वातावरण बनाइयोस् जुन वातावरणमा बालबालिका सहज तरिकाले फुल्न पाउँछ, हुर्किन पाउँछ, राम्रो संस्कार पाउँछ, त्यो वातावरण मिलाइयोस्। र अब एउटा प्रश्न, बाल अधिकारको नाराहरू घोक्नेहरूलाई, बाल अधिकारको नारा खोक्नेहरूलाई, आफ्ना बालबालिका देख्ने, आफ्ना बच्चाहरूलाई सानो देख्ने तर त्यही उमेरको बालबालिकालाई शरम गराउने, भाँडा मजाउने, शोषण गर्ने मानसिकता बोक्नेहरूका लागि मैले देखिरहेको यथार्थ के छ भने एउटा होटेलको साहुनीहरूले आफ्नो बच्चालाई यस्तो सिकाइरहेका छन् कि बाबु नानी हो, तिमीले पढेर हाम्रो नाम राख्नुपर्छ, बाबुआमाको नाम राख्नुपर्छ, राम्रो शिक्षा प्राप्त गर्नुपर्छ, ज्ञानगुणका कुराहरू सिक्नुपर्छ भनिरहेका छन्। तर त्यही घरका त्यही मान्छेहरूले के भनिरहेका छन् थाहा छ? त्यही घरका त्यही साहुनीहरूले, याद गर्नुहोस्, ती साहुनीहरूले आफ्नै बालबच्चा समानका बालबच्चाहरूलाई घरमा भाँडा मजाइरहेका छन्, शरम गराइरहेका छन्। के आफ्नो छोराछोरी र ती बालबालिकाहरूको अबोध मस्तिष्क एउटै होइन? जुन आफ्नो छोराछोरीले पाएको अधिकार छ, त्यो अधिकारबाट उसलाई किन वञ्चित गराइन्छ? त्यो जुन अधिकार छ नि, त्यो अधिकार त्यो बच्चाहरूलाई दिनुपर्छ भन्ने मानसिकता किन आउँदैन? यसै क्रममा हामीले पोखरा महानगरपालिका वार्ड नम्बर 25 को सानो तथ्याङ्कलाई प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। पोखरा 25 हेम्जाको घरधुरी सङ्ख्या रहेको छ 3237, महिलाको सङ्ख्या रहेको छ 7608, पुरुष रहेका छन् 7884 गरी यहाँको कुल जनसङ्ख्या 15492 रहेको छ। त्यसै गरी 18 वर्षभन्दा मुनिका बालबालिकाहरूको विवरण यस प्रकारको छ। बालक 2321, बालिका 2002 गरी जम्मा 4323 जना रहेका छन्। त्यसै गरी 20 वर्षभन्दा कम उमेरमा विवाह हुनेहरूको सङ्ख्या, कम उमेरमा भएको बाल विवाहको सङ्ख्या, महिलाको सङ्ख्या 14 रहेको छ भने पुरुष 1 रहेका छन्। जम्मा
जम्मा 15 जना बालबालिकाले आफ्नो उमेर समयभन्दा पहिला नै विवाह गरेका छन्। त्यसै गरी 18 वर्षभन्दा कम उमेरमा विद्यालय छोडेका बालबालिकाहरूको तथ्याङ्क यस प्रकार छ। बालिका 7 बालिका 7 बालक 7 गरी जम्मा 14 रहेका छन्। र बाल श्रमको विवरण यहाँ यस क्षेत्रमा हुने बाल श्रमको विवरण यस प्रकार छ। बालक 13 बालिका 2 गरी 15 जना रहेका छन्। यसै क्रममा हामी पोखरा महानगरपालिका वडा नम्बर 25 को एउटा बाल गृहमा गएका थियौँ, जुन बाल गृहको नाम रहेको छ शुभ अवसर ग्राम नेपाल रहेको छ। त्यहाँ गएर हामीले पोखरा 25 हेम्जा बाल सञ्जालकी अध्यक्षसँग लिएको यो छोटो कुराकानीलाई जोड्न चाहन्छौँ। नमस्कार, आज हामी शुभ ग्राम अवसर नेपालमा आएका छौँ। आज बाल दिवसको दिन पनि रहेको छ। आज हामी पोखरा 25 हेम्जा स्थित बाल सञ्जालकी अध्यक्ष बहिनी नाम बाल सञ्जालकी अध्यक्षसँग आज हामी कुरा गर्न गइरहेका छौँ। बाल दिवसको बारेमा थोरै जानकारी गराइदिनका निम्ति उहाँलाई अनुरोध गर्दछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद दिदीलाई। नमस्ते, मेरो नाम विभा विश्वकर्मा, पोखरा महानगरपालिका वडा नम्बर 25 को बाल संरक्षणको अध्यक्ष। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद दिदीलाई। आज बाल दिवसको दिन रहिरहेको छ। विशेष गरी बालबालिकाहरूको बारेमा हामी बोल्न गइरहेका छौँ। यहाँलाई बाल दिवस भनेको के हो जस्तो लाग्छ? मलाई बाल दिवस भनेर विशेष गरी बालबालिकाहरूको लागि मनाइने यो एक प्रकारको चाड जस्तो हो। यसमा के हुन्छ भने बालबालिकाहरू जे जति नै छन् यस विश्वभरिमा रहेका, हाम्रो राष्ट्रभरि रहेका जे जति बालबालिकाहरू छन् तिनीहरूको उज्जवल भविष्यको लागि र उनीहरूको लागि भनेर एउटा संरक्षण र उनीहरूले पाउनुपर्ने हरेक हक अधिकारको लागि मनाइने एक चाडलाई नै बाल दिवस भनिन्छ। विशेष गरी तपाईँले यस पोखरा 25 हेम्जामा बाल सञ्जालको अध्यक्ष भएदेखि बालबालिकाको हक हित र सुरक्षाका निम्ति कस्ता कार्यहरू गर्नुभएको छ, छोटो जानकारी गराइदिनुहोस् न। म अहिले यो कास्कीको वडा नम्बर 25 को अध्यक्ष भएको अहिले लगभग 9 महिना जति भयो र मैले यसो अध्यक्षको पोस्टमा बसेपछि मैले विभिन्न प्रकारका प्रोग्रामहरू गर्ने भनेर राखेको थिएँ, तर यो लकडाउनको समयले गरेर यो सफल हुन पाएको छैन। तर प्लानिङमा चाहिँ हामीले विभिन्न प्रकारको विद्यालयहरूमा गएर नसकेका बालबालिकाको लागि सहयोग गर्ने र उनीहरूको उज्जवल भविष्यको लागि विभिन्न प्रकारका अवेरनेस प्रोग्रामहरू गर्ने प्लान गरेका थियौँ, तर लकडाउनको कारणले गरेर चाहिँ यही बेलामा रोकियो। बालबालिकाको लागि विद्यालयमा मात्र गएर बाल अधिकारको बारेमा बोल्नु भएको छ कि बालबालिकाको लागि हरेक स्थानमा, जस्तै सडकको पेटीमा बालबालिकाहरू आज रोइरहेका छन्, त्यसै गरी बालबालिकाहरू आज आफ्नै अभिभावकहरूबाट शोषित पीडित भइरहेको अवस्था छ। तपाईँहरू कुन स्थानमा पुगेर बालबालिकाको अधिकारको बारेमा बोल्ने गर्नुभएको छ र कस्ता बालबालिकाहरूलाई तपाईँले यहाँ समावेश गर्नुभएको छ, छोटो जानकारी गराइदिनुहोस् न। म एउटाबाट म अध्यक्ष पनि हो र म एउटा बाल गृहको आफै एउटा बालिका पनि भएको कारणले गर्दाखेरि मैले विद्यालयमा मात्र नभइकन विभिन्न प्रकारका हाम्रो यही हेम्जालाई नै लिउँ न, मैले मिलनचोकमा नै गएर हाम्रो टिमहरूबाट मैले यो शुभ अवसर ग्रामबाट नै मैले विभिन्न प्रकारको सडक नाटकहरू र अवेरनेस प्रोग्रामहरू धेरै राखेका थियौँ हामीले, र यसका साथसाथै विभिन्न यही लकडाउनको समयमा राहतको वितरण गरेका थियौँ र हामीले
बालबालिकालाई आवश्यक पर्ने विभिन्न प्रकारका ज्ञानहरू र विभिन्न प्रकारका ठाउँ ठाउँमा गएर हामीले विभिन्न प्रकारको सडक नाटक हुन्छ कि विद्यालयमा गएर नाटक हुन्छ कि विभिन्न अवेरनेस प्रोग्रामहरूलाई राखेका थियौँ। त्यसै गरी यस बाल सञ्जालको लागि ओडाबाट स्थानीय स्तरबाट केही बजेटहरू विनियोजन भएको छ कि छैन? जब म अध्यक्ष भएँ मेरो पूर्व अध्यक्षले भन्नुभएको थियो मलाई जेठमा बजेट आउँछ भनेर, तर लकडाउनको समयले गरेर पनि होला तर हामीले बजेट लिन पाएका छैनौँ। त्यसैले हाम्रो कार्यहरू यतिमै रोकिरहेको छ लकडाउनकै समयले गरेर। योभन्दा पहिला यो तपाईँको कार्यकालभन्दा पहिला बालबालिकाका लागि कति बजेट विनियोजन भएको थियो र कस्ता कस्ता खालका क्रियाकलापहरू भएका छन्, बालबालिकाको हकका लागि प्रयोग भएका छन् या छैनन्, थोरै बताइदिनुहोस् न। जुन चाहिँ पहिला आएको बजेटहरू थियो त्यो बजेटहरू चाहिँ विद्यार्थीहरूलाई विभिन्न प्रकारका गेमहरू खेलाएर हुन्छ कि जस्तै क्विज कम्पिटिसनहरू खेलाएर र विशेष गरी बालिकाहरूको लागि जुन चाहिँ सेल्फ डिफेन्स थियो उसको लागि उनीहरूको लागि सेल्फ डिफेन्सको लागि पनि हामीले बजेट खर्च गरेका थियौँ र विभिन्न प्रकारका विद्यालयहरूमा गएर विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गरेर उनीहरूलाई सर्टिफिकेट समेत दिएर चाहिँ हामीले बजेटहरू खर्च गरेका थियौँ। आज बालबालिका शोषित पीडित भइरहेका छन्, दुर्व्यवहारमा परिरहेका छन्। यस्ता बालबालिकाहरूका लागि तपाईँलाई नेपाल सरकारले स्थानीय स्तरले र के भन्छ नेपाल सरकार तथा स्थानीय स्तरले कस्तो खालको प्रोसेस चाल्दिए हुन्थ्यो, कस्तो खालको क्रियाकलाप गरिदिए आज ती सडकमा रहेका बालबालिकाहरू, शोषित पीडित बालबालिकाहरू जसले आज सडकको पेटीमा दिनरात बिताउनु परेको छ र त्यस्तै गरी पढ्नको लागि आफ्नो अभिभावकबाट वञ्चित भएर शिक्षाबाट वञ्चित भएर बसिरहेका हजारौँ बालबालिकाको पीडाहरू रहेको छ, जसलाई नियन्त्रण गर्नका लागि नेपाल सरकारले स्थानीय स्तरले वडा कार्यालयले हुन्छ नि जुन स्थानीय निकायहरू छ ती निकायहरूले कस्तो खालको आयामहरू चाल्दिए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? मलाई आफू नै बालिका भएको नाताले गर्दाखेरि चाहिँ मलाई स्थानीय निकायहरूले जुन चाहिँ आज संहितामा बनाउनु भएको छ त्यो मात्र नभइकन लिखितमा मात्र होइन कि त्यो व्यवहारमा पनि उतारिदिए हुन्थ्यो जस्तो लाग्छ। र जुन चाहिँ सडक बालबालिकाहरू हामी हेम्जाको रोडलाई नै लिन सक्छौँ, त्यहाँनिर ठुलो मान्छे मात्र नभइकन सानो सानो बच्चाहरू पनि त्यस रोडमा काम गरिरहेका छन्, जुन चाहिँ उनीहरूको हातमा यस बेलामा हुनपर्ने कपी कलमको साटोमा यति बेला उनीहरूको हातमा विभिन्न प्रकारको धुलोहरू लागेको छ र उनीहरूकोमा ठुल्ठुलो उचाल्नै नसक्ने खालको उनीहरूको क्षमताभन्दा बढी खालको सामानहरू उनीहरूले उचालेर आफ्नो जीवन आफैले धान्नु परेको छ। त्यसको लागि सरकारहरू र स्थानीय निकायहरूद्वारा उनीहरूलाई विभिन्न प्रकारको सहयोगहरू उनीहरूलाई कसरी हुन्छ अगाडि बढाएर उनीहरूको मन कसरी परिवर्तन गरेर हुन्छ उनीहरूको माइन्ड डाइभर्ट गरेर भए पनि उनीहरूलाई विभिन्न प्रकारको काउन्सिलिङहरू दिएर र विभिन्न प्रकारको उनीहरूलाई सहयोगहरू वितरण गरेर उनीहरूलाई सहयोग गर्दै हुन्थ्यो, हामीलाई सहयोग गर्दै हुन्थ्यो। हाम्रो हरेक बजेटहरूमा उहाँहरूले सहयोग प्रयोग गरेर हाम्रै लागि पठाएर त्यो बजेटहरूको हामीले उचित प्रयोग गर्न पाए हुन्थ्यो जस्तो मलाई लाग्छ। आज तपाईँ अपर्च्युनिटी प्लेसमा हुनुहुन्छ, यहाँ कतिजना बालबालिकाहरू तपाईँहरूको मातहतमा हुनुहुन्छ? अहिले हाम्रो शुभ अवसर ग्राम नेपालमा पुरा गरेर जम्मा 20 जना बालबालिकाहरू रहेका छौँ। सडकमा रहेका ती शोषित पीडित बालबालिकाहरू जो आफ्नो अभिभावकबाट वञ्चित रहेका छन् त्यस्ता बालबालिकाहरू तपाईँको सम्पर्कमा आउनुभएको छ या छैन? जुन बालबालिकाहरू वञ्चित छन् पढ्नलाई उनीहरू सडक बालबालिकाको रूपमा काम गरिरहेका छन्। म एउटा अध्यक्षको रूपमा नबोलिकन म एउटा बालिकाको रूपमा बोल्दैछु। त्यसैले हाम्रो यस शुभ अवसर ग्रामद्वारा सञ्चालित पोखरामा विभिन्न प्रकारका ठाउँमा हामीले अब यस्तै खालका एनजिओहरू राखेका छौँ जुन चाहिँ सडक बालबालिकाहरू छन् उनीहरूको लागि भनेर उचित उनीहरूको शिक्षाको लागि भनेर हामीले विभिन्न प्रकारका एनजिओहरू खोलेका छौँ र त्यहाँनिर हामी जस्तै
सानो बालबालिकाहरू पनि रहेका छन्। उनीहरूलाई त्यो बालबालिकाहरूलाई विभिन्न प्रकारका अब यहीँ देख्न सक्छौँ क्रिएटिभिटीहरू गरेर भए पनि उनीहरूलाई अगाडि बढाएका छौँ। यो पनि हाम्रो सम्पर्कमा नि आएको छ। हामी आज यस कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ। तपाईँले आजसम्म हिजोसम्म बालबालिकाको बारेमा के भए र बालबालिकाको हक हित र सुरक्षाका लागि हिजोका दिनहरूमा कस्ता खालका क्रियाकलापहरू भए र आउने दिनहरूमा बालबालिकाको लागि कस्तो खालको प्रोसेसहरू चाल्ने प्लानिङ गराइरहनु भएको छ, जानकारी गराइदिनुहोस् न। अब आउने दिनहरूमा चाहिँ हामीले हरेक स्कुलहरूमा गएर उनीहरूलाई जुन विद्यार्थीको लागि जुन बालबालिकाको लागि आवश्यक सामग्रीहरू छ त्यो बजेट आए अनुरूप हामीले त्यसै अनुसार नै हरेक बालबालिकालाई उनीहरूलाई चाहिने जस्तै कपी कलम र विभिन्न प्रकारका ड्रेसहरू हुन सक्छन् र विद्यालयमा निःशुल्क खाजाको व्यवस्थापन गराइदिनु हुनालाई वहाँ रहेका संयोजकहरूको लागि कार्यकर्ताहरूको लागि चाहिँ हामी अनुरोध गर्नेछौँ र उहाँहरूलाई चाहिँ विभिन्न प्रकारको कार्यहरू अनुरोध चाहिँ विद्यार्थीहरूलाई छात्रवृत्ति मात्र वितरण नगराइकन कि उनीहरूलाई कसरी विद्यालय आउँछन् भनेर उनीहरू आउन सक्ने क्षमता कस्तो खालको हुन्छ भने त्यस्तो खालको वातावरण सिर्जना गरिदिनु हुन अनुरोध गर्छु र उहाँहरूले हरेक कार्यमा र हरेक बालबालिकाको हक अधिकारको लागि लडिदिनु हुन हार्दिक अनुरोध गर्छु। बालबालिकाको हक र हित अधिकारको लागि बाल दिवसको एक दिन मात्रै चिच्याउने कि प्रत्येक दिन बालबालिकाको अवस्थाको बारेमा जानकारी लिनुपर्छ, बताइदिनुहोस्। तपाईँलाई कस्तो लाग्छ? बालबालिकाको हकको लागि आफू मात्रै नभइकन हामीले सबैजना एकजुट भएर हामीले आफ्नो हकको लागि आफै लड्ने वातावरण बनाउनु पर्छ र यसको लागि हामी चिच्याएर मात्रै हुँदैन कि यसलाई कुनै प्रकारको व्यवहारद्वारा हुन्छ कि कार्यकर्ताद्वारा हुन्छ के गरेर हुन्छ विभिन्न क्रिएटिभिटीद्वारा चाहिँ हामीले बाल अधिकारको लागि लड्न सक्ने क्षमता सिर्जना गर्नुपर्छ। दर्शकबिनहरू, आज हामी कार्यक्रमको लगभग अन्त्यतिर आइरहेका छौँ। कार्यक्रमको अन्त्यतिर तपाईँ पनि एउटा बालिका भएको नाताले र पोखरा महानगरपालिका वार्ड नम्बर 25 को बाल सञ्जालको अध्यक्ष भएको नाताले के भन्न चाहनुहुन्छ अन्त्यमा? म विशेष गरी मेरो व्यक्तित्वतर्फबाट र मेरो वडा कार्यालयबाटको समूहबाट हजुरहरू सबैजनालाई बालबालिकाहरूलाई बाल दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु र म अन्त्यमा के भन्न चाहन्छु भने सरकारी निकायहरूबाट सकेसम्म बालबालिकाको लागि उचित रूपमा उनीहरूलाई चाहिने जतिको शिक्षा प्रदान होस् र शिक्षा मात्र प्रदान नभइकन उनीहरूलाई आवश्यक पर्ने विभिन्न प्रकारका कपी कलम र पढ्न मात्रै नलिएर उनीहरूलाई विद्यालयमा चाहिने खेलौनाको सामानदेखि लिएर हरेक कुरामा बालबालिकाको उचित ढङ्गले उनीहरूको स्याहार गरिदियोस् र उहाँले लिखितमा मात्रै नलिकन आफ्नो व्यवहारमा पनि यी सबै कार्यहरूलाई उतारिदिनु हुन एकदम मेरो हृदयबाट नै हजुरहरूलाई एउटा बालिकाको तर्फबाट रिक्वेस्ट गर्छु कि प्लिज हाम्रो यो बालबालिकाहरूलाई यसरी एक्लो रूपमा र टुरोको रूपमा बाहिर कोही बालिकालाई देख्नुहुन्छ भने पनि हजुरहरूले सहयोग गरिदिनुहोस् र हाम्रो यो बाल दिवसको कार्यक्रमलाई अगाडि बढाइदिनुहोस् भन्न चाहन्छु। धेरै धन्यवाद। तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसका लागि एकदम आभारी छौँ। अहिले भने हामी छुट्छौँ। नमस्कार। धन्यवाद दिदीलाई र म मुख्य गरी रेडियो हेम्जाको स्टेसन म्यानेजर परशुराम अधिकारी दाइलाई धेरै धन्यवाद गर्छु र उहाँले मलाई उहाँको टिमहरूले यो अवसर मेरो थोरै कुराहरूलाई बोल्न दिनुभएकोमा हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूको टिमलाई पनि एकदम आभार व्यक्त गर्दछु। बाल दुर्व्यवहार, बाल श्रम, बाल हिंसा जडदेखि नै निर्मूल पार्ने हो भने प्रत्येक व्यक्तिले आफ्नो घरदेखि नै, समाजदेखि, राष्ट्रका हरेक बालबालिकालाई बाल अधिकार के हो बुझाउन जरुरी छ। बाल हिंसा, बाल शोषण, बाल श्रम, बाल विकास, बाल शिक्षा के हो भनेर बालबालिकालाई बुझाउन जरुरी छ जस्तो मलाई लाग्छ। बालबालिकालाई कुनै पनि सामाजिक, शारीरिक, मानसिक रूपमा स्वतन्त्र हुने वातावरण मिलाउन आवश्यक छ भन्न चाहन्छु। बालबालिकाको अधिकारका लागि खटाइएका सम्बन्धित निकायहरूलाई सक्रिय रूपमा सञ्चालन गर्न पनि गरियोस्, सञ्चालन गरी सक्रिय रूपमा परिचालन गरियोस्।
हरेक स्थानमा बाल मैत्री वातावरणको सिर्जना गर्ने वातावरण मिलोस् भन्न चाहन्छु। र हामी कार्यक्रमको लगभग अन्त्यतिर आइरहेका छौँ। दर्शकबिन तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ जस्ताको तस्तै सुझाव सल्लाह तथा प्रतिक्रिया दिन नभुल्नुहोला र हामीसँग जोडिनका निम्ति यस्तै विभिन्न प्रकारका नयाँ सामग्रीहरू प्राप्त गर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। धन्यवाद। यहाँहरूको हरेक समय शुभ रहोस्।